म अञ्जना बिसंखे नेकपा माओवादी केन्द्र काठमाडौँ क्षेत्र नम्बर 10 बाट मेरो उम्मेदवारी छ। गोलाकार भित्रको हँसिया हतौडामा छाप लगाए अत्यधिक बहुमतले विजय गराउनको निमित्त हार्दिक अनुरोध गर्दछु। प्रत्यक्ष उम्मेदवार भनिसकेपछि समानुपातिक र प्रत्यक्ष दुईटा प्रणाली हो हाम्रो, त्यो मिश्रित प्रणाली भन्छौँ हामी। हाम्रो कानुनी हिसाबले त्यो दुईटै प्रणालीबाट आएका सांसदहरूको कुनै विभेद छैन, तर मनोवैज्ञानिक हिसाबले जनताहरूमा पर्ने प्रभाव र नेता कार्यकर्ताहरूको बिचमा हुने प्रभाव र स्वयंमा चाहिँ आत्मबलको कुरा गर्दाखेरि चाहिँ प्रत्यक्ष निर्वाचित सांसद चाहिँ अलि बढी नै शक्ति लिएर चाहिँ आएको हुन्छ भन्ने चाहिँ एक खालको शक्ति चाहिँ अनसिन पावर भन्छ नि, नदेखिने शक्ति चाहिँ नि प्रत्यक्ष निर्वाचित सांसदमा हुँदो रहेछ। त्यो चाहिँ पार्टीभित्रको छलफलमा होस् बाहिर होस् अथवा जनताले पनि प्रत्यक्ष निर्वाचित मैले फलानोलाई नै भोट हाल्या हो भनेपछि चाहिँ उसको दायित्व पनि र उसको चाहिँ नि अधिकार पनि त्यो दुइटै बराबर हुँदो रहेछ। होइन मैले भोट हालेँ भनेपछि उहीसँग चाहिँ मैले केही गर्नुपर्छ, उसैलाई भन्नुपर्छ, उसकै दायित्व हो भन्ने कुरा चाहिँ आम भोटर जनताहरूले पनि प्रत्यक्ष रूपमा चाहिँ दायित्वबोध गर्छन्। र अर्को कुरा चाहिँ फेरि हामी आफैले पनि प्रत्यक्ष निर्वाचित भएपछि चाहिँ मलाई प्रत्यक्ष ढङ्गले उहाँहरूले भोट दिनुभएको छ, त्यसकारण मैले हरेक काममा चाहिँ मैले सुस्तता देखाउनु हुँदैन, मैले अगाडि बढ्नुपर्छ, उहाँको भोटले नै म चाहिँ अगाडि बढेको हो, जितेको हो। त्यस कारणले गर्दाखेरि अहिलेका चाहिँ मैले मेरो दायित्व पनि एकदमै धेरै बढेर जाँदो रहेछ र आफ्नो अधिकार क्षेत्र भन्ने कुरा पनि हुँदो रहेछ। त्यो क्षेत्र नम्बर 10 को भन्यो भने समानुपातिकभित्र परेका कसैलाई पनि क्षेत्र नम्बर 10 भनेर चाहिँ इङ्गित नगर्दो रहेछ। मन्त्रालयहरूमा होस् अरू कुरामा होस् छलफलमा क्षेत्र नम्बर 10 कसको त भन्दा प्रत्यक्ष निर्वाचितकै हुने। त्यसैले गर्दाखेरि अहिले म चाहिँ प्रत्यक्ष निर्वाचित भइसकेपछि चाहिँ यो क्षेत्र यो 10 क्षेत्र चाहिँ मैले काम गर्नुपर्छ, मैले यहाँको विकास समृद्धि र हरेक क्षेत्रमा चाहिँ मैले अहम भूमिका निर्वाह गर्नुपर्छ, अगुवाको भूमिका निर्वाह गर्नुपर्छ भन्ने हिसाबले नै यो हिसाबले म प्रत्यक्ष निर्वाचित हुनको निमित्त उम्मेदवारी मैले दिएको हो। होइन सङ्ख्या मैले भनिहालेँ नि, प्रत्यक्ष निर्वाचित आफैमा शक्ति हो समानुपातिक भन्दा। र अर्को कुरा चाहिँ यदि महिलाहरू प्रत्यक्ष निर्वाचित प्रणालीबाट चाहिँ धेरै महिलाहरू गए भने समानुपातिक प्रणालीबाट चाहिँ पुरुष साथीहरू पनि जान पाउनुहुन्छ, किनकि 33% महिला अनिवार्य छ नि त त्यहाँ। यदि मानिलिउँ 33% महिला अनिवार्य संसदमा छ, यदि मानिलिउँ 33% महिलाहरू चाहिँ प्रत्यक्ष निर्वाचित भएर गए भने त त्यो समानुपातिक सांसदमा त महिलालाई लानुपर्छ भन्ने नै हुँदैन त्यहाँ त। हेरिराख्नु होला, साँच्चै 33% महिलाहरू प्रत्यक्ष निर्वाचितमा निर्वाचित भएर गए भने नि पुर्याउनु पर्ने त 33% हो भनेर लेखिया छ, त्यो 50 पुर्याउनुतिर लाग्दैन, त्यहाँ पुरुषै पुरुष जानेवाला छन्। अहिले म त्यो त्यहाँसम्म त भन्दिनँ, होइन त्यो कुरा त गर्दिनँ, तर हामी जस्तो मान्छे प्रत्यक्ष निर्वाचित भएर हामी गयौँ भने चाहिँ पुरुषले पालो पाउनुहुन्छ क्या, किनभने पुरुष पनि त सबैजना त प्रत्यक्ष निर्वाचितमा निर्वाचनमा त्यो क्षेत्र पाउने, त्यो क्षेत्रमा सिनियर हुने, त्यो क्षेत्रमा जाने भन्ने कुरा त सहज त छैन नि त। एउटा क्राइटेरिया त हुन्छ नि, अनि त्यसमा नपर्ने पुरुषहरू चाहिँ सांसदै बन्न नपाउने स्थिति पनि त राम्रो होइन नि त। पुरुषलाई पनि त सांसद बनाउनु पऱ्यो नि समानुपातिकबाट। अहिले कस्तो छ भने प्रत्यक्ष उम्मेदवार महिला नभइदिने, नजित्दिने, अनि समानुपातिकमा सांसदहरूले त्यो जोड पनि नगर्ने आफू जानलाई, ए पाउने होइन केही होइन भनेर, अनि त्यसपछि चाहिँ म के अरे यो समानुपातिकमा चाहिँ महिलाहरू पठाउँदाखेरि यो जिम्मेवारीको हकमा दायित्वको कुरा गर्दाखेरि पनि र महिलाहरूले चाहिँ होइन सक्छन् गर्ने हो भन्दाखेरि चाहिँ दुवै पाटोबाट चाहिँ हामीले प्रत्यक्ष निर्वाचितमा महिलाहरूले जति धेरै सङ्ख्या बढायो सिङ्गो राज्यलाई मात्र होइन सिङ्गो जनतालाई मात्र होइन पुरुष महिलालाई सबैलाई फाइदा छ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एशियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।
होइन टिकट पाउने भन्ने कुरा कस्तो हुँदो रहेछ भने यो चाहिँ टिकट दुई तिनवटा फ्याक्टरले काम गर्छ टिकट दिने. एउटा चाहिँ त्यो क्षेत्रमा टिकट कसलाई दिने भन्दाखेरि एउटा चाहिँ जित्ने स्थिति हुन्छ कि हुँदैन होइन, अर्को चाहिँ त्यो भूगोलमा त्यो मान्छेले काम गरेका छ कि छैन होइन, अर्को कुरा चाहिँ त्यहाँभित्रको चाहिँ सिनियर क्याडरहरूले काम गरिराखेका छन् भने सिनियर चाहिँ नेताहरू भइराख्नु भएको छ भने चाहिँ अब महिला चाहिँ त्यो ठाउँमा सिनियर हुँदा पनि महिलाले पाउने भयो, सिनियर पुरुष हुँदा पनि पुरुषले पाउने भयो नि त. भनेको यो राजनीति पार्टीभित्र त फेरि ठ्याक्कै जेन्डरले मात्रै कुरा गर्न मिल्दैन नि, पार्टीभित्रको सिनियर नेता चाहियो, त्यो पुरुष पनि हुनसक्छ महिला पनि हुनसक्छ. तर अहिलेको संरचनामा चाहिँ महिला नेताहरू चाहिँ त्यो ठाउँमा चाहिँ नेतृत्वमा कम पुग्ने, पुरुष नेतृत्वहरू चाहिँ बढी भइराख्या भनौँ न नेतृत्व तहमा बढी भइराख्या कारणले गर्दाखेरि पनि एउटा चाहिँ महिलाहरू चाहिँ नेतृत्वमा पुग्न सकिरहेको स्थिति छैन होइन. अर्को कुरा चाहिँ फेरि के छ भने त्यहाँनिर अलिअलि फ्याक्टरले पनि काम गर्छ. अहिलेको चुनाव प्रणाली एकदम धेरै अत्यन्त खर्चिलो, अहिलेको चुनाव प्रणाली अत्यन्त चाहिँ नि विकृत पनि हुन थाल्या छ. पैसा कति छ त भन्दा यसो हेर्दा पुरुष चाहिँ नि आर्थिक अधिकार पुरुषमा हुन्छ होइन, पैतृक सम्पत्ति पुरुषको भइराख्या हुन्छ होइन, अनि पुँजीमा चाहिँ हालीमुहाली चाहिँ पुरुषको भइराख्या हुन्छ. त्यो हिसाबले पनि त अनि प्रत्यक्ष लड्नलाई त सजिलो त कहाँ छ त, त्यो हिसाबले पनि त सजिलो हुँदैन, आर्थिक हिसाबले पनि सजिलो हुँदैन महिलाहरूलाई. त्यो त्यसो गर्दाखेरि चाहिँ एकातिरबाट नेतृत्वको कुरा छ, अर्कोतिरबाट चाहिँ निर्वाचन खर्चिलो भइराखेको छ, त्यो सबै हिसाबले चाहिँ महिलाहरूलाई गाह्रो भएको हो. र नेतृत्व स्थापित गर्दै जाने हो भने र महिलाहरू पनि सक्षम हुन्छ नि आत्मनिर्भर बन्दै जाने र महिलाहरूलाई चाहिँ अलिकति यो समुदायको आधा हिस्सा हो उहाँहरूलाई चाहिँ आधा हिस्सालाई चाहिँ अगाडि बढाउनको निमित्त हामीले अब सेक्रिफाइस भए पनि गर्नुपर्छ, हामीले चाहिँ उहाँहरूलाई छोडिदिनुपर्छ भन्ने ढङ्गले चाहिँ नीति नै बनाएर गयो भने चाहिँ अलि हुनसक्छ. नत्र नीति नबनाउँदा चाहिँ त्यो नियम नीति नबनाउँदा चाहिँ झट्ट आइहाल्ने स्थिति चाहिँ हुँदैन, महिला भनेर आइहाल्ने स्थिति चाहिँ हुँदैन. किन प्रत्यक्ष निर्वाचनमा चाहिँ मान्छे हार्न त पार्टी हार्न त चाहँदैन होइन. र अर्को कुरा चाहिँ महिलाले जित्ने सम्भावना नि छ, आधा मान्छेहरूले चाहिँ त महिलाहरू नै छन्. यदि साँच्चै महिलाहरूको निम्ति चाहिँ अभियान गरेर काम गर्ने हो भने त नपाउने स्थिति पनि नहोला, तर अहिलेको परिवेशमा चाहिँ पार्टी सिस्टमहरूमा चाहिँ त्यो नहुनसक्छ जस्तो लाग्छ मलाई होइन. मलाई जिताउनु पर्ने कारण चाहिँ के हो त भन्दा अहिलेसम्म जति पनि यो क्षेत्रमा चाहिँ नेतृत्वहरू आउनुभयो, कतिपयलाई चाहिँ टुरिस्ट नेतृत्व भन्नुभयो, पछिल्लो चरणमा चाहिँ 10 वर्ष जसले नेतृत्व गर्नुभयो उहाँले पनि यहाँको चाहिँ सानो तिनो चाहिँ विकासका योजना लिएर जाने होइन नि त संसदले, त त्यस्तो काम त वडा अध्यक्षले गर्छ, मेयरले गर्छ होइन. यो सांसद हुने भनेको त यो सिङ्गै क्षेत्रको बारेमा सोच्ने, यहाँको सम्पदाको बारेमा सोच्ने, यहाँको पर्यावरणको बारेमा सोच्ने, यहाँको चाहिँ रणनैतिक विकासको बारेमा सोच्ने, यहाँको उत्पादन प्रणाली कस्तो थियो भनेर सोच्ने होइन, यहाँको चाहिँ नि सम्पदाहरू के छन्, यहाँको इतिहास के छ भन्ने कुरा बुझ्ने र यसलाई चाहिँ एउटा चाहिँ रणनैतिक योजना बनाएर चाहिँ काम गर्नुपर्ने हो नि त. टुक्रा टाक्री चाहिँ नि संसद विकास कोषले जति पैसा दिएको छ त्यो टुक्रा टाक्री छरेको आधारमा चाहिँ विकास हुने त होइन, के विकास भन्ने त यो निर्वाचित हुने त होइन नि त. यो निर्वाचित हुनको निमित्त मेरो आवश्यकता किन रह्यो त भन्दा यहाँ अझै पनि चाहिँ किर्तिपुरका जनताले पानी खान पाएको छैनन्, पानी चाहिँ नि निजी रूपमा चाहिँ बिक्री वितरण हुन्छ कम्पनीबाट, जथाभावी बोरिङ हुन्छ, जथाभावी अव्यवस्थित बसोबास हुन्छ होइन. पानीका मुहानहरू सुक्दै गएका छन्, रुखहरू काटिँदै गएका छन्, अव्यवस्थित बसोबासहरू भइरहे राखेका छन्, पानीको मुहानलाई संरक्षण गर्ने योजना छैन. आन्तरिक र बाह्य पर्यटकहरू यो ठाउँमा यहाँ थुप्रै हिमालहरू देखिने यो रेन्ज छ, यो रेन्ज भनेको चाहिँ यहाँ तपाईँ चन्द्रगिरीकै कुरा गर्ने हो भने 300 प्रजातिका त चराचुरुङ्गी मात्रै छन् यहाँ त. यहाँको चाहिँ 100 जतिको त जडीबुटी मात्रै प्राप्त गर्न सक्नुहुन्छ तपाईँले यहाँको वन जङ्गलमा होइन, 100 प्रकारका जैविक, यो जैविक विविधता भएको ठाउँ होइन, पानीको मुहान भएको ठाउँ
बिस्तारै सुक्दैछ हैन भित्री चक्रपथको योजनाहरु यो चाहिँ हामीले यो चन्द्रागिरी दक्षिणकाली र कीर्तिपुरलाई जोड्ने र व्यवस्थित यातायात गर्ने अवस्था पनि छैन यहाँ कतिपय देख्नुहुन्छ तपाईले यहाँबाट मछेगाउँकै चाहिँ जनताहरु पनि आधा घण्टा एक घण्टा हिँडेर बस्ता जानुपर्ने अवस्था छ निश्चित चाहिँ नि बाटोको चाहिँ एउटा रूट व्यवस्थित छैन आन्तरिक चक्रपथको योजना सफल भइराख्या छैन त्यही चन्द्रज्योति चाहिँ नि हाइड्रो पावर दक्षिण एसियाको पहिलो हाइड्रो पावर हो त्यो चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ त्यो हाइड्रो पावर भित्रको त्यो समितिको चाहिँ उपाध्यक्ष हुन्छ हैन त्यो उपाध्यक्ष भएर पनि त्यो खण्डहरुको रूपमा परिणत भएको छ त्यसलाई चाहिँ हामीले व्यवस्थित बनाउन सकेका छैनौ हैन नेपालको चाहिँ पहिलो निजी स्कूल भनेर चाहिँ सपनाको बगैंचा भनेर चिनिने चाहिँ फर्पिङमा छ सहरो पनि जग्गा त वनको जग्गा नै त्यो स्कूल वरपर चाहिँ त्यहाँको स्कूल त्यो दक्षिणकाली स्कूल को चाहिँ सम्पत्तिको रूपमा छ तर त्यसलाई व्यवस्थित गर्न सकिएको छैन त्यो के छ त भन्दाखेरि पहिला चाहिँ निजी स्कूलको राणाका चाहिँ दरबारका छोराछोरी पढ्ने भयो पछिल्लो चरणमा आएर चाहिँ खण्डहरमा पैदा भएको छ त्यसलाई सामुदायिक स्कूल व्यवस्थित गराउन सकिन्छ प्राविधिक स्कूल कलेज बनाउन सकिन्छ हरेक कुराहरू छन् जुन चाहिँ नि व्यवस्थित गर्न हामीले सकेका छैनौ र यहाँको जनता यहाँको जन्मेको यहाँको परम्परागत सिप परम्परागत चाहिँ नि उत्पादनलाई हामीले व्यवस्थित गर्न सकेका छैनौ बजारीकरण गर्न सकेका छैनौ यसलाई चाहिँ सिपमा रूपान्तरण गर्न सकेका छैनौ यी यावत प्रश्नहरू छन् जुन अहिलेसम्म पनि हल भएका छैनन् त्यो म यहाँबाट निर्वाचित भइसकेपछि म यहाँको अगुवा बनेर हरेक काममा चाहिँ जनताको चाहिँ सरकारमा पहुँच बढाउने कुरादेखि लिएर मन्त्रालयमा चाहिँ प्रेसर दिने कुरा देखि लिएर यहाँका चाहिँ विकास निर्माणमा चाहिँ म आफै जोडिएर काम गर्छु भन्ने मलाई लागेको छ र यदि म यहाँबाट जितेँ भने चाहिँ मेरो निम्ति यो क्षेत्रको निम्ति मैले 5 वर्ष काम गर्न पाए भने यहाँको सम्पदा यहाँको विकास यहाँको चाहिँ नि संस्कृतिलाई र हेरिटेज भन्छौ नि हामी ओल्ड हेरिटेज हैन जबकि 1500 वर्ष अगाडिका 30 वटा चाहिँ नि लिपिहरू छन् शिलालेखहरू छन् एस्ता काम हामीले केही न पुनर्लेखन गर्न सकेका छौ यो यहाँको चाहिँ नि यो त धनी सम्पदा हो नि त यहाँको बारेमा कसैले त्यसरी सोचेकै छैन त्यसकारणले गर्दाखेरि अब मैले मेरो उम्मेदवारी भनेको यो क्षेत्रलाई संरक्षण गर्ने प्रवर्धन गर्ने र विकास गर्ने हुन्छ म चाहिँ अब सानै बेलादेखि यही गाउँमा जन्मेको हो यतै नजिकै चाहिँ परको स्कूलमा मैले 5 क्लाससम्म पढेको हो हैन मेरो पृष्ठभूमि निम्न मध्यम वर्ग परिवारमा हो र यो ठाउँ भनेको वामपन्थी अखडा पनि हो सानै बेलादेखि कम्युनिस्ट आन्दोलन यो ठाउँमा रहेको छ र यही चाहिँ सानै बेलादेखि म चाहिँ वामपन्थी आन्दोलनमा जोडिँदै पछिल्लो चरणमा चाहिँ राजनीतिक सचेत राजनीतिक आन्दोलन ले चाहिँ म एउटा नेता कार्यकर्ताको रूपमा विकास भएको छु 53 सालमा मैले यो भन्दा अलि पछाडी किसिपीडी भन्छ त्यहाँ 3-4 वर्ष पढाए पनि र अहिले मैले पढाएकै विद्यार्थीहरू वडा अध्यक्ष पनि भइसकेका छन् नै यो क्षेत्रमा मैले राजनीतिक सामाजिक कामहरू गरे तर यहाँ धेरै म बस्न पाइन राजनीतिक आन्दोलनले गर्दाखेरि म चितवन मकनपुर र चाहिँ वीरगञ्जहरू वीरगञ्ज बारापर्सा रौतहट हैन त्यसलाई चाहिँ के भन्छ भने पहिला भोजपुरा राज्य पनि भन्थ्यो हाम्रो माओवादीको 14 राज्य हुँदाखेरि र चितवनमा बसेर पनि यतातिर ललितपुरमा बसेर पनि मैले काम गर्ने मौका पाए र सबै ठाउँमा बसेर एउटा चाहिँ संसदीय प्रणाली भन्दा अलि फरक ढंगले आन्दोलनको रूपमा काम गरियो तर अब चाहिँ संविधान निर्माण पश्चात व्यवस्था त हाम्रो एक खालको परिवर्तन भयो संघीयता गणतन्त्र धर्मनिरपेक्षता एक खालको चाहिँ मौलिक अधिकारहरू प्राप्त भएका छन् अब त्यसलाई चाहिँ कानूनमा लेख्ने र कानूनमा प्राप्त भएको अधिकारलाई चाहिँ व्यवहारमा प्रयोग गर्नको निमित्त म अहिले प्रत्यक्ष उम्मेदवारको रूपमा यो क्षेत्रमा आएको छु